Hello everyone, welcome to my YouTube channel SushilTechTravel. Tapailai mero YouTube channel ma swagat cha. Aaja pani ma tapailai visa sambandhi Europe athawa out of Europe Schengen haina kun country ma chai aile sajilai visa lagera tapai aunu saknuhuncha athawa kun country ma chai visa apply garda kheri tapailai better huncha. Jasto tapai haru thorei amount kharcha garera thorei paisa kharcha garera kunai pani Schengen country jana chahanuhuncha bhane kun country ma apply garda kheri better hola bhanera ma tapailai aaja नयाँ भिडियोको साथ उपस्थित भएको छु. आशा छ तपाईँले भिडियो मन पराउनुहुनेछ र यहाँबाट धेरैभन्दा धेरै जानकारीहरू लिनुहुनेछ. सुरु गरौँ आजको टपिक्स. जो साथीहरू नेपालदेखि दुबई कतारदेखि चाहिँ सेन्जेन आउने योजनामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले विशेष खबर लिएर आएको छु र हरेक समयमा केही न केही नयाँ अपडेट लिएर आउने नै छु. जो साथीहरूले एप्लाई गर्ने योजना बनाइरहनु भएको छ उहाँहरूले चाहिँ यदि तपाईँहरू पैसा खर्च गरेर थोरै पैसा खर्च गरेर पोर्चुगल माल्टा पोल्यान्ड आउन चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि अप्सन छ. तपाईँहरूले विभिन्न मार्केटहरूमा अथवा विभिन्न एजेन्सीहरू थ्रु चाहिँ काठमाडौँ पोखरा चितवनको बजारमा चाहिँ तपाईँहरू कन्सल्टेन्सी चारेर खोजेर त्यहाँ गएर बुझेर पनि तपाईँहरूले लगानी गरेर माल्टा पोल्यान्ड आउन सक्नुहुन्छ इभन पोर्चुगल पनि. र जुन अहिले बजारमा हल्ला चलिरहेको छ नेपालदेखि ओर परमिट लिएर चाहिँ सेन्जेन कन्ट्री आउने नर्वे आउने पोल्यान्ड आउने माल्टा आउने भन्ने कुरा छ त्यो चाहिँ केहीसम्म चाहिँ स्क्याम हो कुनै कुनै चाहिँ स्क्याम हो. तपाईँहरूले चाहिँ हाम्रो नेपालसँग युरोपियन कन्ट्रीहरूको धेरैभन्दा धेरै कन्ट्रीहरूको श्रम स्वीकृति नभएको हुनाले तपाईँहरूले चाहिँ एप्लाई गरेर सजिलै आउन मिल्ने अवस्था चाहिँ छैन यतिखेर. त्यो सहज हुँदैन. ल्याउने भनेको एजेन्टले नै हो तपाईँले पैसा खर्च गर्न नै हो. जुन अहिले केही समय अगाडि युकेको सिजनल वर्किङ भिजा थियो त्यो चाहिँ युके सरकारले चाहिँ सम्पूर्ण कन्ट्रीहरूको लागि चाहिँ उनीहरूले टोकेको कन्ट्रीहरूको लागि त्यो सिजनल वर्किङ भिजाको लागि अथोरिटी दिएको थियो र त्यहाँ चाहिँ धेरै नेपालीहरू जानुभयो. र तपाईँहरू पनि यदि अन्य कन्ट्रीहरूमा आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ एजेन्ट नै पक्रिनुपर्ने हुन्छ. होइन भने तपाईँले युकेको सिजनल वर्किङ भिजाको लागि नै वेट गरेर फेरि अब नयाँ सिजन फेरि सुरु हुँदैछ भइरहेको छ तपाईँले एप्लाई गर्दै पछि त्यहाँ पनि आउन सक्नुहुन्छ. र युके आइसकेपछि पनि तपाईँहरू सेन्जेन कन्ट्री पोर्चुगल फ्रान्स अथवा कुनै पनि कन्ट्रीमा तपाईँहरू इन्ट्री गर्ने योजना चाहिँ बनाउन सक्नुहुन्छ. मान्छेहरू त्यहाँबाट पहिला जो आए उनीहरू चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ पोर्चुगल आएको अवस्था छ. कति चाहिँ क्रोसिया आएर पनि क्रोसियाबाट हिँड्दै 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 पनि पोर्चुगल आएको अवस्था छ. एजेन्ट मार्फत रोमानियाबाट पनि पोर्चुगल आएको अवस्था छ. यहाँ आइसकेर तपाईँहरूलाई काम पाउन काम खोज्न डकुमेन्टहरू बनाउन अलिक सहज हुनेछ र तपाईँहरू थोरै टाटो बाटो हुनुभयो भने आफ्नो लागि आफै पनि तपाईँहरू यहाँ सेटल हुन सक्नुहुन्छ. र जुन लेटर मैले यो स्क्रिनमा देखाउँदै जानेछु त्यो खाले लेटरहरू कुन फेक हो कुन रियल हो कुनमा तपाईँहरूले फेरि इमेल गर्ने भन्ने पनि विषयहरूमा तपाईँले जानकारी लिनुपर्ने हुन्छ. धेरैभन्दा धेरै साथीहरूको चाहिँ मेल रिप्लाई आइरहेको अवस्था छ. कतिलाई चाहिँ इन्टरभ्यू जस्तो कतिलाई चाहिँ डकुमेन्टहरू प्रिपेरेसन गर्नको लागि भनेर पनि युकेबाट जुन एज रिक्वायरमेन्ट प्रोफोर्समा एप्लाई गरेको साथीहरूले चाहिँ त्यो खाले रिप्लाईहरू आइरहेको छ र उहाँहरूले चाहिँ आफ्नो डकुमेन्टहरू प्रिपेरेसन गर्ने र एम्बेसी फेस गर्नको लागि रेडी हुने जस्तो प्रक्रियाहरू चाहिँ अगाडि बढ्दै आइरहेको छ. जो साथीहरू पोर्चुगलमा हुनुहुन्छ अथवा पोर्चुगल आउन चाहनुहुन्छ पोर्चुगल आइसकेपछि के कागज प्रक्रियाहरू बनाउनु पर्ने हुन्छ भन्ने विषयमा पनि मैले थुप्रै जानकारीहरू तपाईँलाई दिइराखेको छु. मेरो तल डिस्क्रिप्सन बक्समा रहेको अथवा मेरो युट्युब च्यानलमा रहेको अन्य भिडियोहरू हेरेर पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ. र यदि तपाईँहरू कुनै एजेन्ट मार्फत पैसा पेमेन्ट गरेर पनि आफ्नो भिजाहरू एप्लाई गर्न चाहनुहुन्छ भने म केही कम्पनीको नामहरू एजेन्सीको नामहरू चाहिँ तल डिस्क्रिप्सन बक्समा दिनेछु त्यहाँ गएर हेर्नुहोला र त्यहाँबाट आफैले कन्ट्याक्ट गरेर उनीहरू मार्फत चाहिँ पेमेन्ट गरेर पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ. र म आफू चाहिँ म एजेन्ट पनि होइन तपाईँहरूको कानुन सल्लाहकार पनि होइन र मैले तपाईँहरूलाई कुनै पनि डिसिजन दिन मिल्दैन. त्यो भएर मैले चाहिँ तपाईँहरूलाई जानकारी मात्रै दिने हो. मलाई एजेन्ट नसम्झिनु होला मैले एप्लाई गरिदिन्छ सबै कुराहरू गरिदिन्छ भनेर विश्वस्त तपाईँहरू नहुनुहोला. मैले के गर्न सक्छु भने तपाईँहरू पोर्चुगल आइसकेपछि अथवा कुनै पनि सेन्जेन कन्ट्रीमा आइसकेपछि मैले तपाईँहरूलाई आइडिया दिन सक्छु सेटल कसरी हुने कसरी पेपरहरू अगाडि बढाउने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी चाहिँ दिन सक्छु है. यसमा यस भिडियोमा तपाईँहरूले थोरै पोर्चुगलको ठाउँहरूको बारेमा अथवा सानो क्लिपहरू भिडियोहरू पनि देख्न पाउनुहुनेछ. आशा छ तपाईँहरूले भिडियोहरू हेरेर इन्जोय गर्नुहुनेछ. यो पोर्चुगलमा अवस्थित पुल चाहिँ यसको नाम हो पोन्ते दि 25 अप्रिल अनि यो चाहिँ क्यासिलास र लिस्बन जोड्ने पुल हो. यो खोलाको बिचमा यो चाहिँ बिचको खोला भयो.
यो रिवर चाहिँ तागुस रिवर हो यो चाहिँ एटलान्टिक ओसियनमा गएर जोडिएको छ यो चाहिँ बेलका फर्किँदाको रातिको समयमा बत्तीहरू झिलिमिली पुल पनि राम्रो देखिएको छ लिस्बन गेट असाध्यै सुन्दर छ रमाइलो छ